हाई एन्ड नमस्ते टु एभ्रिवान। सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा। म अरुण आचार्य र हामी फिजिकल केमिस्ट्रीको भोलोमेट्रिक एनालाइसिस पढ्दैछौँ। र योभन्दा अगाडिको भिडियोसम्म हेर्ने हो भने जस्ट हामीले दुईटा फर्मुला लेखेर त्यसलाई युज गर्न ट्राई गर्दैछौँ र त्यसलाई कसरी सल्भ गर्ने क्वेसन वाइज र हाम्रो एक्जाममा कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरा चाहिँ हामी डिटेलमा स्टेप बाई स्टेप पढ्दैछौँ है त। र हामीले फर्स्टमा भोलोमेट्रिक एनालाइसिसको क्वेसन सल्भ गर्छौँ भने मैले बारम्बार भनेको छु, जस्ट हामीसँग दुईटा फर्मुला याद छ भने हाम्रो 5 मार्क्सको न्युमेरिकल यत्तिकै सल्भ हुनेवाला छ। त्यही कारणले हाम्रो फर्स्ट दुईटा फर्मुलामा राम्रोसँग याद गर्नुस्। 1000 ml अफ 1 n एसिड बेस और साल्ट छ भने यो इक्वल टु इक्विभ्यालेन्ट वेट अफ एसिड बेस और साल्ट युज गर्न पाइन्छ फर्स्ट फर्मुला वाला। र सेकेन्ड नम्बरमा गिवन भोल्युम इक्वल टु गिवन मास गर्न पाइन्छ, र यो दुईटा फर्मुला मलाई राम्रोसँग युज गर्न आउँछ भने 12 को फिजिकल केमिस्ट्रीको भोलोमेट्रिक एनालाइसिस त्यस्तो गाह्रो हुनेवाला छैन। हामी जस्ट यही दुईटा क्वेसनको लाई बेस मानेर 5 मार्क्सको क्वेसन इजिली सल्भ गर्छौँ। र यो क्वेसन यो पार्टलाई कसरी युज गर्ने होला भनेर हामी क्वेसन ट्राई गर्दैछौँ। र लास्ट टाइम तिमीहरूलाई मैले एउटा क्वेसन लेखेको थिएँ र यसैलाई कन्टिन्यू गर्दै म आज एउटा नेक्स्ट क्वेसन लेख्छु। क्वेसन नम्बर 1 मा X gram of CaCO3 reacts completely with 50 ml of 2NaHCl. Calculate value of X. Next एउटा क्वेसन लेखेको छु मैले। X gram of CaCO3 reacts completely with 50 ml of 2NaHCl. Calculate value of X भनेर एउटा क्वेसन लेखेको छु। हेर्नुहोस् है, र यो क्वेसनमा फर्स्ट पार्टमा मलाई के गर्न दिएको छ, क्वेसनले के कुरा गिभन दियो र निकाल्नु पर्ने के हो त, त्यो फाइन्ड आउट गर्न सक्छौ भने हाम्रो काम इजिली सल्भ भइहाल्छ। जस्ट क्वेसनबाट के याद गर्नु पर्यो, क्वेसनले मलाई के गिभन दिएको छ र क्वेसनले मलाई के निकाल्नु भनेको छ त। मेरो फर्स्ट पार्ट नै यही हुन्छ है भोलोमेट्रिक एनालाइसिसमा। मलाई क्वेसन पढ्न आउनु पर्यो, पढ्न आउँछ यत्तिकै इजी भइहाल्छ, सल्भ भइहाल्छ, गाह्रो छैन। अब क्वेसन कतिको पढ्न आइरहेछ ल हेर्नुहोस् है, क्वेसन पढ्न म सिकाउँछु तिमीहरूलाई। अब हेर, क्वेसनले भनेको छ गिभनमा X ग्राम अफ CaCO3 भनेपछि X ग्राम अफ CaCO3 गिभन मास अफ कसको CaCO3 इक्वल टु X ग्राम। कति दिएको छ? X ग्राम चाहिँ मेरो के रहेछ, गिभन मास अफ CaCO3। र सँगसँगै यहाँ आएर त क्वेसनले ml भन्दा पछाडि नर्मालिटी दिन्छ भने ml भन्दा पछाडि नर्मालिटी दिन्छ भने यसलाई हामी गिभन भोल्युम लेख्छौँ। ml भन्दा पछाडि n छ, ml भन्दा पछाडि n छ भने यसलाई भन्छ गिभन भोल्युम अफ HCl। HCl इक्वल टु 50 ml अफ कसको भोल्युम, n भन्दा पछाडि हेर्ने सधैँ जे छ त्यसैको भोल्युम। गिभन भोल्युम अफ HCl इक्वल टु 50 ml अफ 2NaHCl। 50 ml अफ 2NaHCl। अब हेर, मैले बारम्बार भनेको छु कुनै पनि यो क्वेसन सल्भ गर्दाखेरि गिभन भोल्युममा नर्मालिटी सधैँ 1 हुनुपर्छ। यहाँ नर्मालिटी 1 छैन भने 1 बनाउने हाम्रो काम भयो कि। यो क्वेसनबाट नर्मालिटीलाई 1 मा चेन्ज गर फर्स्टमा, यसलाई 1 मा लानु पर्यो फर्स्टमा। यसलाई लगेर 1 मा चेन्ज गर्नको लागि यहाँ जति छ यसले लगेर अगाडि ml मा मल्टिप्लाई गर। यहाँ जति छ यसले लगेर अगाडि ml मा मल्टिप्लाई गर। यहाँ 2 छ भने 50 into 2 ml अफ, अब यसलाई 1n लेख्न पाइन्छ 1NaHCl। 50 ml of 50 into 2 ml of
यहाँ 2 थियो, 2 लाई लगेर अगाडि मल्टिप्लाई गरे 1NaCl। यो भनेको आउँछ 100 ml अफ 1NaCl, 100 ml अफ 1NaCl। यो मलाई गिवन भोल्युम दियो क्वेशनले। माथि मलाई क्वेशनले गिवन मास दिएको छ, गिवन मास दियो, गिवन भोल्युम पनि दिएको छ क्वेशनले। अहिले हेर यहाँ, अब गिवन मास छ, गिवन भोल्युम छ भने निकाल्नु पर्ने के छ? यक्स को भ्यालु। यक्स भनेको गिवन मास नै हो। क्वेशनले गिवन मास चाहिँ यक्स को फर्ममा दिएको छ के, यसको एक्ज्याक्ट भ्यालु दिएको छैन। मलाई गिवन मास निकाल्नु पर्ने छ भने, गिवन मास निकाल्नु पर्ने छ भने मैले बारम्बार भनेको छु, गिवन मास निकाल्नु छ भने फर्स्ट वाला फर्मुला सुरुमा युज गर्ने। गिवन मास निकाल्नु पर्ने छ भने फर्स्ट फर्मुला स्टार्टिङमा युज गर्ने। भनेपछि फर्स्ट फर्मुलामा के छ? वी नो दैट लेख्छु हेर, वी नो दैट हामीलाई के थाहा छ भन्दाखेरि 1000 ml अफ 1N कसको भोल्युम दिएको छ क्वेशनले? HCl को भोल्युम छ भने 1NaCl इक्वल टु, हेर यहाँ जसको भोल्युम दिएको छ यहाँ त्यही लेख्नु पर्यो। 1000 ml अफ 1NaCl इक्वल टु के निकाल्नु पर्ने हामीलाई? गिवन मास। गिवन मास निकाल्नु छ, इक्वल टु फर्मुला के छ? इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट अफ कसको मास निकाल्नु पर्ने हो? इक्विभ्यालेन्ट वेट अफ जसको मास निकाल्ने हो। यहाँ अहिले गिवन मास अफ CaCO3 निकाल्नु पर्ने छ भने, CaCO3 को मास निकाल्ने हो भने यहाँ पनि के लेख? इक्विभ्यालेन्ट वेट अफ CaCO3। जसको मास निकाल्ने त्यसैको इक्विभ्यालेन्ट वेट लेख्ने। यो एउटा मैले गिवन फर्मुला सारेको छु अहिलेसम्म, यहाँ केही गरेको छैन, जस्ट फर्मुलालाई युज मात्र गरेको छु। र यहाँ सबै कुरा नोन छ, एउटै मात्र अननोन कुरा। 1000 ml नोन, 1N नोन छ, तर इक्विभ्यालेन्ट अफ CaCO3 क्वेशनले दिएको छ त? इक्विभ्यालेन्ट वेट क्वेशनले दिएको छ? छैन, यो त अननोन छ। अननोन भएर के भयो त? निकाल्न आउँदैन। इक्विभ्यालेन्ट वेट निकाल्न आउँदैन तिमीहरूलाई? आउँछ हैन त? इक्विभ्यालेन्ट वेट निकाल्न आउँछ भने सुरुमा फर्स्टमा लेखौं इक्विभ्यालेन्ट वेट अफ CaCO3। इक्विभ्यालेन्ट वेट अफ CaCO3 भनेको मोलिकुलर वेट डिवाइड बाइ CaCO3। H पनि छैन, OH पनि छैन, टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज। किन? यसमा H पनि छैन, OH पनि छैन, एसिड पनि हैन, बेस पनि हैन, साल्ट छ भने टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज। मोलिकुलर वेट निकाल्नु पर्यो CaCO3 को, निकाल्न आउँछ। क्याल्सियम कति एउटा? एउटा क्याल्सियम, एउटाको मास कति हुन्छ? 40 प्लस क्याल्सियम को मास कति? कार्बन को मास कति? 12 प्लस कतिवटा अक्सिजन? 3 वटा, 3 इन्टु एउटा अक्सिजन को मास 16, 3 इन्टु 16 डिवाइड बाई CaCO3 आयनाइज भयो भने कतिवटा प्लस और कतिवटा माइनस चार्ज? CaCO3 आयनाइज हुन्छ भने यहाँ मलाई के दिन्छ? Ca++ और CO3 माइनस। क्याल्सियम कार्बोनेट CaCO3 आयनाइज हुन्छ भने Ca++ और CO3 माइनस आउनै रहेछ। कतिवटा प्लस चार्ज? कतिवटा प्लस चार्ज? दुईटा प्लस चार्ज। कतिवटा माइनस चार्ज? दुईटा माइनस चार्ज। दुईटा प्लस और दुईटा माइनस, त्यही कारणले डिवाइड बाई 2 गर्नु पर्यो। डिवाइड बाई 2 गर्नु पर्यो। सल्भ गर्नुस् 50 आउँछ। सल्भ गर 50 आउँछ। यो भनेको इक्विभ्यालेन्ट वेट अफ CaCO3 भयो। अब इक्विभ्यालेन्ट वेट निकालेपछि यहाँ लगेर के राख्न पाइयो? 50 लगेर राख्न पाइयो। हेर्नुस्
इक्विभ्यालेन्ट वेट कति आयो 50 जी यहाँ लेख 1000 ml of 1 NaCl equal to 50 gram of CaCO3 50 gram of CaCO3 1000 ml मा 50 ग्राम हुने रहेछ। अब हेर्नुस् है क्वेशन कस्तो भयो 1000 ml मा 50 ग्राम अफ CaCO3 छ भने निकाल्नु पर्ने गिवन मास कसले दिन्छ यहाँ माथि पढ त गिवन मास गिवन भोलमले दिन्छ गिवन मास गिवन भोलममा आउने रहेछ गिवन भोलम कति छ त 100 ml गिवन भोलम 100 ml छ भने क्वेशन कस्तो भयो 1000 ml मा 50 ग्राम हुन्छ भने 100 ml मा कति ग्राम हुन्छ 1000 ml मा 50 ग्राम हुन्छ भने 100 ml मा कति ग्राम हुने हो त निकाल्न आउँछ सल्भ भएन 10 वटा पेनको प्राइस 15 पर्छ भने 5 वटा पेनको प्राइस कति निकाल्ला भन्ने क्वेशन आयो जस्ट 10 क्लासमा पढेको युनिटरी मेथड्स 1000 ml को मा 50 ग्राम हुन्छ भने 100 ml मा कति ग्राम गिवन भोलममा जे आउँछ गिवन मास भयो गिवन भोलममा जे आउँछ गिवन मास भयो भनेपछि यसलाई लगेर 1 मा चेन्ज गर्छु फर्स्टमा 50 डिवाइड बाइ 1000 ग्राम अफ CaCO3 50 डिवाइड बाइ 1000 हुन्छ भने निकाल्नु पर्ने गिवन भोलम त 100 छ 100 छ भने यहाँ लगेर 100 ले मल्टिप्लाई गर 100 ले मल्टिप्लाई गर्छु भने 50 डिवाइड बाइ 1000 इन्टु 100 ग्राम अफ CaCO3 काटाङ कुटुङ पाएर तीनटा सबै काटिहालो जम्मा 5 ग्राम बाँकी छ 5 ग्राम बाँकी छ भनेपछि यो गिवन भोलममा जे भ्यालु आउँछ त्यसलाई गिवन मास भनिन्छ गिवन भोलममा जे निकाल्यो नि त्यसलाई हामी गिवन मास भन्छौं भनेपछि x इक्वल टु कति आयो 5 ग्राम आयो क्वेशन सल्भ भयो x इक्वल टु कति आयो 5 ग्राम आयो सुरुमा क्वेशन सारी गिवन मास लेखी गिवन भोलम लेखेको छु हेर्नुस् गिवन मास x ग्राम गिवन भोलम निकाल्नु पर्ने x को भ्यालु त्यही कारणले गर्दा 1000 इक्वल टु इक्विभ्यालेन्ट वेट लेखी इक्विभ्यालेन्ट वेट क्वेशनले दिएको छैन त्यही कारणले इक्विभ्यालेन्ट वेट अफ CaCO3 निकालियो फर्स्टमा इक्विभ्यालेन्ट वेट निकालेपछि 1000 इक्वल टु इक्विभ्यालेन्ट वेट गर्न पाइयो 1000 इक्वल टु इक्विभ्यालेन्ट वेट गरेपछि इक्विभ्यालेन्ट वेट यहाँबाट निकालेको छ यो लगेर यहाँ सब्स्टिट्युट गर अनि 1000 ml मा 50 ग्राम हुन्छ भने गिवन भोलम 100 ml मा कति ग्राम त्यसलाई हामी गिवन मास भन्छौं गिवन भोलममा जे आउँछ त्यसलाई गिवन मास भन्छौं क्वेशन सल्भ भयो केही गाह्रो छ त काई केही कुरा कन्फ्युजन छ त गिवन भोलम इक्वल टु गिवन मास निकाल्न आइरहेछ यसलाई थोरै अगाडि बढाउँदै अब नेक्स्ट क्वेशन लेख्छु है त ल नेक्स्ट क्वेशनमा 5.55 ग्राम अफ बेस having acidity 2 is completely neutralized by 100 ml of 1.5 NaCl 1.5 NaCl calculate equivalent weight and molecular weight of base equivalent weight and molecular weight of base यस्तो एउटा मसँग क्वेशन छ हेर्नुस् क्वेशनले भनेको छ 5.55 ग्राम of base having acidity 2 is completely neutralized by 100 ml of 1.5 NaCl
Calculate equivalent weight and molecular weight of base. नझुकिनु है, क्वेसनले जे सुकै दियोस् मलाई फर्स्टमा गिवन सार्न आउनुपर्छ। मैले बारम्बार भनेको छु, गिवन सार्न मात्र आउँछ भने पनि भोलोमेट्रिक एनालाइसिस सल्भ हुन्छ। अब गिवनै सार्न आएन भने त हैन, अब यसमा डिफिकल्ट हुन सक्छ। त्यही कारणले कहिले नआत्तिनु, मजाले कुल भएर ट्राई गर्नुस्। यसको गिवनमा क्वेसनले के कुरा दिएको छ त, ल स्टार्टिङ गरौँ है त। गिवन लेख्न आउँछ भने सल्भ भयो है, तिमीले चिन्ता लिनु पर्दैन। अब गिवनमा हेर्नुस् 5.55 ग्राम अफ बेस भनेको छ गिवन। अब यहाँ हेर, यो भनेको कसको वेट दिएको छ, बेसको। गिवन वेट अफ बेस कति दिएको छ, 5.55 ग्राम। यहाँसम्म लेख्न आइरहेछ। ह्याभिङ एसिडिटी कति दिएको छ क्वेसनले, 2 is completely neutralized by 100 ml of 1.5 NaCl। यसलाई योसँग रियाक्सन गर्दा रियाक्सन न्यूट्रल हुन्छ रे। इक्वल बेस र इक्वल भोल्युम एसिड रहेछ भन्न खोजेको। सबै कन्ज्युम हुने भयो, साल प्लस वाटर बन्ने भयो। अब 100 ml of 1.5 NaCl, बारम्बार भनेको छु ml भन्दा पछाडि नर्मालिटी छ। ml भन्दा पछाडि नर्मालिटी छ भने यो गिवन भोल्युम अफ कसको भोल्युम त, n भन्दा पछाडि HCl छ भने गिवन भोल्युम अफ HCl इक्वल टु 100 ml of 1.5 NaCl। 1.5 NaCl नर्मालिटी सधैँ 1 मा हुनुपर्छ, चाहे आओस् नआओस्। यो कुरा कहिले नबिर्सनुस्। सल्भ गर्न आओस् नआओस् मतलब छैन, नर्मालिटी सधैँ 1 मा चेन्ज गरिहाल्ने क्वेसन देख्ने साथ। नर्मालिटी 1.5 n छ भने यसलाई 1 मा चेन्ज गर्नको लागि जति छ अघि लगेर मल्टिप्लाई गर। 1 NaCl 1.5 ml of 1 NaCl। यो भनेको 150 ml of 1 NaCl। मैले गिवन भोल्युम फाइन्ड आउट गरेँ। क्वेसनले गिवन मास दिएको छ, गिवन मास दियो, गिवन भोल्युम पनि क्वेसनले दियो। गिवन मास पनि दिएको छ, गिवन भोल्युम पनि दिएको छ। निकाल्नु पर्ने के छ, इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ भने मैले लास्ट टाइम पनि भनेको छु, राम्रोसँग याद गर्नुस्। इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ भने सेकेन्ड फर्मुला स्टार्टिङमा युज गर्ने। सेकेन्डमा के थियो, गिवन भोल्युम इक्वल टु गिवन मास भनेपछि सेकेन्ड फर्मुला स्टार्टिङमा युज गर्ने, गिवन भोल्युम इक्वल टु गिवन मास लेख्ने। अनि यहाँ आएर त सजिलो भयो हेर्नुस् है। यहाँ गिवन भोल्युम कति दिएको छ क्वेसनले, 150 ml, गिवन मास 5.55 ग्राम। भनेपछि हामीलाई गाह्रो भयो त। हेरौँ त, 150 ml of 1 NaCl गिवन भोल्युम इक्वल टु 5.55 ग्राम अफ कसको मास, बेसको। 5.55 ग्राम अफ बेस। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने सोद्धा हुन्छ। गिवन भोल्युम इक्वल टु गिवन मास गरिरहेको छु, गिवन भोल्युम इक्वल टु गिवन मास मात्र गरिरहेको छु, अरू केही गरेको छैन है। राम्रोसँग याद गर्नुस्, गिवन भोल्युम इक्वल टु गिवन मास गरिरहेको छु। अब गिवन भोल्युम इक्वल टु गिवन मास गरिसकेपछि हामीलाई के थाहा छ, निकाल्नु पर्ने इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ। मैले गिवन भोल्युम इक्वल टु गिवन मास गरेँ र मैले लास्ट टाइम लेखेको फर्मुलामा याद गर, इक्विभ्यालेन्ट वेट कतिमा आउँछ रे, 1000 ml of 1 N इक्वल टु के हुन्छ, इक्विभ्यालेन्ट वेट हुन्छ। ए हेर्नु त हाम्रो फर्स्ट फर्मुला।
फर्स्ट फर्मुलामा के थियो 1000 ml मा जे आउँछ त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं 1000 ml अफ 1n इक्वल टु इक्विभ्यालेन्ट वेट यदि भोल्युमलाई चेन्ज गरेर 1000 ml बनायो भने त्यहाँबाट जे आउँछ त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्ने रहेछौं गिवन भोल्युममा गिवन मास हुन्छ भने 1000 ml मा इक्विभ्यालेन्ट वेट आउँछ सिम्पल छ हेर्नुस् यहाँ गिवन भोल्युममा गिवन मास हुन्छ भने 1000 ml मा इक्विभ्यालेन्ट वेट हुन्छ गाह्रो छ त यो अहिले ml कति छ मेरो यहाँ 150 ml मा 5.55 ग्राम हो भने 150 मा यति ग्राम हुन्छ भने क्वेशनले भन्दियो 1000 मा कति ग्राम हुन्छ त्यो नै हाम्रो इक्विभ्यालेन्ट वेट 150 मा यति ग्राम हुन्छ भने 1000 मा कति हुने हो निकाल्न आउँछ 10 मा 15 10 वटा पेनको प्राइस 15 रुपैयाँ हो भने 20 वटाको प्राइस कति निकाल भन्दै क्वेशनले गाह्रो छ त ल हेर्नुस् यो गिवन भोल्युमलाई सुरुमा 1 मा लैजान्छु 5.55 डिवाइड बाइ 150 ग्राम अफ बेस 150 ग्राम अफ बेस 150 मा यति ग्राम हुने रहेछ भने निकाल्नु पर्ने कति ml मा 1000 ml मा of 1 NaCl equal to 1000 ml मा 5.55 divided by 150 into 1000 gram of base ठीक छ यहाँसम्म केही कुरा कन्फ्युजन छ त हेर्नुस् त 150 मा यति ग्राम हुन्छ भने 1000 ml मा कति ग्राम काटाङ कुटुङ पार्नुस् 37 ग्राम अफ बेस 37 आयो अगाडि 1000 छ 1000 मा जे आउँछ त्यसलाई हामी के भन्छौं रे 1000 ml मा जे आउँछ त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं भनेपछि इक्विभ्यालेन्ट वेट अफ बेस कति रहेछ 1000 ml मा कति आयो 37 चाहिँ यसको इक्विभ्यालेन्ट वेट रहेछ ठीक छ 37 यसको इक्विभ्यालेन्ट वेट रहेछ क्वेशनले मलाई इक्विभ्यालेन्ट वेट मात्र भनेको छ त क्वेशन पनि पढ्ने गर्नुस् है कहिलेकाहीँ त इक्विभ्यालेन्ट वेट मात्र छ त छैन के पनि निकाल्नु पर्ने छ मोलिकुलर वेट भनेपछि मोलिकुलर वेट अफ बेस पनि निकाल्नु पर्ने छ के गाह्रो भयो त इक्विभ्यालेन्ट वेट निकाल्न आउँछ भने हामीलाई के थाहा छ इक्विभ्यालेन्ट वेट अफ बेस इक्वल टु मोलिकुलर वेट डिवाइड बाइ एसिडिटी मोलिकुलर वेट डिवाइड बाइ एसिडिटी भनेपछि हामीलाई निकाल्नु पर्ने मोलिकुलर वेट अफ बेस इक्विभ्यालेन्ट वेट 37 उता लगेर एसिडिटीले मल्टिप्लाई गर क्वेशनले मलाई अलरेडी भनिसकेको छ एसिडिटी 2 छ रे 2 ले मल्टिप्लाई गर्छु भने 74 AMU क्वेशन सल्भ भयो ठीक छ यहाँसम्म यति हाम्रो के हुन्छ रे मोलिकुलर वेट आउने रहेछ 37 into 2 गर्ने जति आयो त्यही कुरा सल्भ भयो हाम्रो यहाँसम्म कसैलाई कन्फ्युजन छ गिवन भोल्युम इक्वल टु गिवन मास गरियो 1000 ml मा जे आउँछ त्यसलाई हामी के भन्छौं रे त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं भनेपछि इक्विभ्यालेन्ट वेट भनेको 1000 ml मा जे आउँछ त्यो नै हाम्रो के रहेछ इक्विभ्यालेन्ट वेट रहेछ र इक्विभ्यालेन्ट वेट निकालेपछि मोलिकुलर वेट निकाल्न त गाह्रै भएन सब सिम्पल कुरा छँदैछ यहाँसम्म सायद कन्फ्युजन पनि छैन होला हेर्नुस् है मेन दुईटा पाथ नै यही हो यो दुईटा निकाल्न आउँछ भने त अरु त स्कुल भएर बस्नुस् केही गाह्रो छैन यसमा कतिको कन्फ्युजन छ त्यो राम्रोसँग याद गर्नुस् यति आयो काम सल्भ भयो यति आएन अलि गाह्रो होला त्यकाले एउटा अझै क्वेशन गराउँछु ताकि तिमीहरुलाई सल्भ गर्न सजिलो होस् ठीक छ एउटा नेक्स्ट क्वेशन ट्राई गरौँ है त 1.494 gram of acid having molecular weight
90 required 33.2 cc of 1 NaOH 33.2 cc of 1 NaOH for complete neutralizations. Complete neutralizations. Calculate basicity of an acid. ल सिम्पल क्वेसन नै छ हेर्नुस् है, नझुक्किनुस् कहिले पनि। क्वेसन कपी गरौँ। फर्स्ट 1.494 gram of acid having molecular weight 90 required 33.2 cc of 1 NaOH for complete neutralizations. Then calculate basicity of an acid. निकाल्नु पर्ने के छ? बेसिसिटी छ। राम्रोसँग याद गर्नुस्। क्वेशनले मेरो फर्स्ट पार्टमा के गिभन दियो? गिभन त लेख्न आउनै पर्यो। निकाल्नु पर्ने अहिले यहाँ के छ? बेसिसिटी छ। बेसिसिटी निकाल्नको लागि मलाई फर्स्टमा के चाहिन्छ होला त? त्यो कुरा पनि याद गर्नु पर्यो नि त। यतिकै त क्वेशन सल्भ हुँदैन। बेसिसिटी निकाल्नको लागि मैले फर्स्टमा के निकाल्दाखेरि बेसिसिटी सल्भ हुन्छ होला त्यो पनि वेमा सोध्नु पर्यो नि त हामीले। र हामीलाई के थाहा छ? के थाहा छ त भन्दा इक्विभ्यालेन्ट वेट निकाल्छौ भने इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट डिवाइड बाइ बेसिसिटी हुन्छ। मोलिकुलर वेटलाई बेसिसिटीले डिवाइड गर्छौ भने इक्विभ्यालेन्ट वेट आउने रहेछ। अब क्वेशनले मलाई अलरेडी मोलिकुलर वेट गिभन दिएको छ हेर्नुस् 90। मोलिकुलर वेट अलरेडी गिभन छ र मसँग नभएको भनेको एउटा इक्विभ्यालेन्ट वेट एउटा बेसिसिटी। क्वेशनले आफै भनेको छ बेसिसिटी निकाल भनेर। यो त निकाल्नु पर्ने छ मलाई। यो निकाल्नको लागि क्वेशनमा के भइदियो भने हाम्रो सल्भ भयो त? त्यो सोध्नु पर्यो फर्स्टमा। यो निकाल्नको लागि क्वेशनले के दिँदाखेरि चाहिँ हाम्रो यहाँबाट के आउँछ? बेसिसिटी आउँछ होला त? ल भन्नुस् त। यदि केही गरी क्वेशन सल्भ गरेर इक्विभ्यालेन्ट वेट निकाल्यो भने मेरो काम सल्भ भयो। इक्विभ्यालेन्ट वेट निकाल्न आउँछ भने इक्विभ्यालेन्ट वेट पनि नोन भयो भने यो पनि नोन, मोलिकुलर वेट पनि नोन। यहाँबाट के सल्भ भइहाल्छ? बेसिसिटी सल्भ भइहाल्छ। मान्छे मेरो फर्स्ट काम भनेको चाहिँ यो क्वेशन सल्भ गरेर कसरी इक्विभ्यालेन्ट वेट निकाल्ने रहेछ। र इक्विभ्यालेन्ट वेट निकाल्नको लागि मलाई थाहा छ, अघि भर्खर एउटा क्वेशन सल्भ गरेको छु। इक्विभ्यालेन्ट वेट निकाल्नको लागि गिभन भोल्युम इक्वल टु गिभन मास गर्नुपर्छ। गिभन भोल्युम इक्वल टु गिभन मास गरियो भने हाम्रो काम सल्भ भयो। गिभन भोल्युम इक्वल टु गिभन मास गर्दाखेरि हाम्रो क्वेशन सल्भ हुन्छ। गिभन भोल्युम इक्वल टु गिभन मास गर्ने 1000 ml मा जति भ्यालु आउँछ त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौँ। त्यही कारणले गर्दा गिभन भोल्युम दिएको छ कि छैन चेक गर फर्स्ट। गिभन मास दिएको छ कि छैन चेक गर फर्स्ट। गिभन भोल्युम पनि दियो, गिभन मास पनि दियो भने इक्वेट गर अनि 1000 ml मा जति भ्यालु आउँछ इक्विभ्यालेन्ट वेट आउँछ भने बेसिसिटी आपस्याप सल्भ भइहाल्यो। केही गाह्रै छैन, सिम्पल कुरा। त्यही कारणले कहिले कन्फ्युज नहुनु होला। फर्स्टमा गिभन सारौँ। क्वेशनले गिभन चाहिँ के दियो त त्यो हेरौँ फर्स्ट। ल हेर्नुहोस् 1.494 ग्राम अफ एसिड भनेको छ। ग्राम अफ एसिड भनेको गिभन वेट अफ एसिड कति दियो? 1.494 ग्राम। यति मलाई क्वेशनले वेट अफ एसिड दियो। ह्याभिङ मोलिकुलर वेट अफ एसिड कति छ? 90। यो भनेको यसको मोलिकुलर वेट दियो क्वेशनले। रिक्वायर्ड 33.2 cc of 1 NaOH
सीसी भन ml भन एउटै कुरा भयो 1 cc equal to 1 ml भनेपछि 33.2 cc of 1 n ml भन्दा पछाडी नर्मालिटी छ भने गिवन भोल्युम सी कसको गिवन भोल्युम अफ n भन्दा पछाडी के दिएको छ NaOH गिवन भोल्युम अफ NaOH equal to 33.2 cc of 1 n NaOH गिवन भोल्युम लेख्न आइरहेछ र मैले बारम्बार भनेको छु गिवन भोल्युमको नर्मालिटी अलवेज 1 हुनुपर्छ अहिले नर्मालिटी 1 छ त छैन नर्मालिटी 1 छैन भने 1 मा छ ए अलरेडी के छ नर्मालिटी 1 छ 1 n छ भने केही गर्नु परेन झन् सजिलो भयो हामीलाई सी नर्मालिटी 1 दिएको छ गिवन भोल्युम अलरेडी क्वेशनले नोन दियो गिवन मास अलरेडी नोन छ फर्स्ट मा निकाल्नु पर्ने इक्विभ्यालेन्ट वेट निकाल्न हामी के गर्छौं रे इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने गिवन भोल्युम इक्वल टु गिवन मास गिवन भोल्युम इक्वल टु गिवन मास गर इक्विभ्यालेन्ट वेट आइहाल्छ त्यही कारणले गर्दा हामीलाई के थाहा छ 33.2 cc of 1 n NaOH equal to 33.2 cc of 1 n NaOH equal to 1.494 gram of कसको मास एसिड ग्राम अफ एसिड 1.494 gram of एसिड भनेपछि 33.2 cc मा यति ग्राम हुन्छ भने इक्विभ्यालेन्ट वेट कतिमा आउँछ 1000 ml मा 1000 ml मा आउने पार्टलाई हामी के भन्छौं इक्विभ्यालेन्ट वेट सी 33.2 cc मा यति ग्राम छ भने 1 cc मा कति त 1 cc मा कति होला 494 divided by 33.2 gram of NaOH भनेपछि निकाल्नु पर्ने इक्विभ्यालेन्ट वेट त 1000 मा आउँछ 1000 मा आउँछ भने 1000 ले मल्टिप्लाई गर 1000 ले मल्टिप्लाई गर्दा 4.49 divided by 33.2 into 1000 gram of acid काटाङ कुटुङ पार सल्भ गर्नुस् कति आउँछ हेर्नुस् युजुअली 45 ग्राम अफ एन एसिड आउँछ हेर्नुस् निकाल्नुस् है काटाङ कुटुङ गर्नुस् काम तपाईहरुको गर्नुभयो सी यो सबै सल्भ गर्दाखेरि कति आयो 45 ग्राम अफ एन एसिड 1000 ml मा जे कुरा आउँछ त्यसलाई इक्विभ्यालेन्ट वेट भनिन्छ 1000 ml मा कति आयो 45 त्यसो भए इक्विभ्यालेन्ट वेट कति रहेछ इक्विभ्यालेन्ट वेट अफ एसिड कति रहेछ इक्विभ्यालेन्ट वेट अफ एन एसिड इक्वल टु 45 छ भने 45 राखेर निकाल्नु पर्ने इक्विभ्यालेन्ट वेट हो त हैन निकाल्नु पर्ने त बेसिसिटी हामीलाई के थाहा छ इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट डिवाइड बाइ बेसिसिटी इक्वल टु 45 भनेपछि मोलिकुलर वेट क्वेशनले 90 अलरेडी दिएको छ रे बेसिसिटी इक्वल टु मोलिकुलर वेट इक्वल टु 90 गिवन छ हामीसँग यहाँ 90 लेख डिवाइड बाइ 45 कति आउँछ 2 यसको बेसिसिटी रहेछ मोलिकुलर वेट निकाला भन्नु एटमिक वेट निकाला भन्दियो ब्यालेन्सी निकाला भन्दियो एसिडिटी निकाला भन्दियो कुनै पनि निकाला भन्छ भने फर्स्टमा इक्विभ्यालेन्ट वेट निकाल्ने इक्विभ्यालेन्ट वेट निकाल्नको लागि गिवन भोल्युम इक्वल टु गिवन मास गर्नु पर्यो फर्स्टमा गिवन भोल्युम इक्वल टु गिवन मास गर्छौ र 1000 ml मा जति भ्यालु छ त्यसलाई हामी के भन्छौं इक्विभ्यालेन्ट वेट भन्छौं कुरा आपसाप सल्भ हुन्छ हेर्नुस् है नातिकन सल्भ गर्नुस् क्वेशन राम्रोसँग पढ्नुस् क्वेशन पढ्छौ इजिली सल्भ क्वेशन पढेनौ अलिकति डिफिकल्ट हुन सक्छ क्वेशन बुझ्नु पर्यो क्वेशन पढ्न चाहिँ आउनु पर्यो है ल नेक्स्ट क्वेशन फेरि ट्राई गरौँ सायद बुझ्दै छौ होला है त नेक्स्ट क्वेशन जाउँ 7.15 gram of Na2CO3 dot YaX2O required
required 500 ml of N/10 HCl solution for complete neutralizations then find value of X. ल हेर्नुस् 7.15 gram of Na2CO3.X2 required 500 ml of N/10 HCl solution for complete neutralizations. Find value of X. X को भ्यालु निकाल्नु पर्ने छ। क्वेशन पढ्नुस् है राम्रोसँग, क्वेशन एनालाइज गर्न आउँछ भने हाम्रो काम सल्भ भयो। अब हेर्नुस् त X कहाँनेरि छ त? X भनेको त कतिवटा वाटर मलिक्युल त्यो निकाल्नु पर्ने रहेछ। कतिवटा वाटर मलिक्युल त्यो निकाल्नु पर्ने रहेछ भनेपछि X निकाल्नको लागि थोरै च्यालेन्जिङ हुन सक्छ। अब थोरै च्यालेन्जिङ हुन सक्छ हेर्नुस् राम्रोसँग। अब यो X निकाल्नको लागि कतिवटा मलिक्युल अफ वाटर हो त त्यो निकाल्नको लागि X को भ्यालु निकाल्नको लागि हामी यहाँ के युज गर्छौं त भन्दाखेरि हेर्नुस् केही गरी मैले यहाँबाट क्वेशन सल्भ गरेर इक्विभ्यालेन्ट वेट अफ Na2CO3.X2 निकाल्न सक्छु भने यहाँ हामीलाई के थाहा छ इक्विभ्यालेन्ट वेट अफ Na2CO3.X2 निकाल्नको लागि हामीले फर्मुला युज गर्दा के गर्छौं molecular weight divided by total number of positive or negative charge. यति फर्मुला युज गर्न थाहा आउँछ। इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने molecular weight divided by total number of positive or negative charge. अब यो कुनै वेमा हामीले के निकाल्न सक्छौं इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं। मैले हाम्रो अगाडिको फर्मुलालाई युज गरेको छैन अहिले यहाँ पछि सिकाउँछु के भन्ने भनेर के गर्ने भनेर जस्ट यहाँ हेर यो वेमा तिमीले इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि ल हेर्नुस् मोलिकुलर वेट कति हुन्छ Na2CO3 2 into Na को एटमिक मास 23 प्लस कार्बन को 12 प्लस 3 into 16 डट लाई प्लस गर्ने X छ भने X H2O 2 into 1 plus 2 into 1 plus O कति हुन्छ 16 2 into 1 plus 16 divide by total number of positive or negative charge H2O को लागि हेर्न पाइएन यहाँ भित्र हेर्छौ भने Na2CO3 मा Na मा कतिवटा प्लस चार्ज Na2CO3 आयनाइज हुन्छ भने 2 Na प्लस CO3 माइनस माइनस एउटा Na मा एउटा प्लस छ भने दुईटा Na मा दुईटा प्लस चार्ज और दुईटा CO3 मा दुईटा माइनस चार्ज त्यसकारणले Na2CO3 हेर्छौ भने यहाँ डिवाइड बाइ के गर्न पाइयो 2 गर्न पाइयो जी यो काटाङकुटुङ गर अगाडि 106 आउँछ प्लस 18x डिवाइड बाइ 2 18x डिवाइड बाइ 2 हामीलाई यहाँबाट निकाल्नु पर्ने कसको भ्यालु छ रे x को भ्यालु फाइन्ड आउट गर्नु पर्ने छ x को भ्यालु यतिकै त फाइन्ड आउट गर्न सकिन्न होला मैले यो वेबाट इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि 106 प्लस 18x डिवाइड बाइ 2 निकाल्ने अहिले हेर्नुस् यदि मैले क्वेशन सल्भ गरेर अरु नै कुनै वेबाट कुनै नेक्स्ट टेक्निक युज गरेर यहाँबाट इक्विभ्यालेन्ट वेट अफ Na2CO3.X2 निकाल्न सक्छु भने यसको कुनै अरु वेबाट इक्विभ्यालेन्ट वेट निकाल्न सकियो भने त्यो इक्विभ्यालेन्ट वेट र यो इक्विभ्यालेन्ट वेट के हुनु पर्ला इक्वल हुनु पर्ला अरु कुनै मेथडबाट अरु कुनै फर्मुला युज गरेर इक्विभ्यालेन्ट वेट सपोज गर तिमीहरुले यहाँ कति निकाल्देऊ ल 100 निकाल्न सक्यौ भने
त्यो इक्विभ्यालेन्ट वेट र यो इक्विभ्यालेन्ट वेट के होला इक्वल होला यहाँबाट 100 भ्यालु छ भने त यक्स निकाल्न गाह्रो हुन्छ यहाँबाट यक्स निकाल्न गाह्रो भयो कुनै अरु नै वेबाट इक्विभ्यालेन्ट वेट निकाल्न सकियो भने यहाँबाट यक्स निकाल्न गाह्रो भएन अब अरु कुनै वे भने कसरी निकाल्ने त अरु नेक्स्ट वेबाट इक्विभ्यालेन्ट वेट अफ Na2CO3.yx निकाल्न सक्नुपर्ने रहेछ र अरु नेक्स्ट वे भनेको अघि भर्खर युज गरेको गिवन भोल्युम इक्वल टु गिवन मास गर्ने गिवन भोल्युम इक्वल टु गिवन मास गरेपछि 1000 ml मा जति भ्यालु आउँछ त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं गिवन भोल्युम इक्वल टु गिवन मास गरौँ फर्स्ट गिवन भोल्युम इक्वल टु गिवन मास गरेपछि जति भ्यालु आउँछ त्यो नै हाम्रो के हुने रहेछ त्यो नै हाम्रो इक्विभ्यालेन्ट वेट हुने रहेछ भनेपछि गिवन भोल्युम इक्वल टु गिवन मास गर्ने 1000 ml मा जति भ्यालु आउँछ त्यो इक्विभ्यालेन्ट वेट त्यहाँबाट आउने इक्विभ्यालेन्ट वेट र यहाँ आउने इक्विभ्यालेन्ट वेट इक्वल हुनुपर्छ र यहाँ इक्वल हुन्छ भने त हाम्रो काम सल्भ भइहाल्यो यो निकाल्न इक्विभ्यालेन्ट वेट आउने साथ यहाँबाट यक्स निकाल्न गाह्रो भएन पहिले कुरा बुझ्नु भएको छ कि छैन है राम्रोसँग याद गर्नुस् फर्स्टबाट गिवन भोल्युम इक्वल टु गिवन मास गरेर इक्विभ्यालेन्ट वेट निकालौं अगाडिको जस्तै गरी प्रिभियस क्वेशन जस्तै गरी र त्यहाँबाट इक्विभ्यालेन्ट वेट निकाल्छौ भने यसको ठाउँमा लगेर त्यसको भ्यालु सब्स्टिट्युट गर किनकि इक्विभ्यालेन्ट वेट त इक्वल हुनुपर्छ त्यही कारणले गर्दा यहाँ लगेर इक्विभ्यालेन्ट वेट राख्यो भने निकाल्नु पर्ने यक्स आफसे आफ सल्भ भइहाल्छ ल है त स्टार्टिङ देखि गर्छु काई कन्फ्युजन छ भने राम्रोसँग हेर्नु होला यसलाई म सुरुदेखि सल्भ गर्छु कसरी सल्भ गर्ने हेर्नु होला राम्रोसँग किनकि गाह्रो छैन गाह्रो नमान्नु होला सिम्पल सिम्पल कुरै छ हामीसँग ल हेर्नुस् है त फर्स्टमा गिवन सारौं 7.15 gram of Na2CO3.yx2 given mass of Na2CO3.yx2O equal to 7.15 gram. Required ml भन्दा पछाडी नर्मालिटी छ ml भन्दा पछाडी n आउँछ भने गिवन भोल्युम अफ HCl कसको भोल्युम पछाडी हेर्ने HCl को कति दिएको छ 500 ml of n/10 HCl गिवन भोल्युम सारियो र गिवन भोल्युममा नर्मालिटी सधैँ 1 हुनुपर्छ भनेको छु नर्मालिटी 1 छैन भने यहाँ अहिले 1 छैन भने यहाँ जति छ अहिले 1/10 छ भने 1/10 ले लगेर अगाडि मल्टिप्लाई गर यहाँ जति छ यसले लगेर अगाडि मल्टिप्लाई गर्नु पर्यो See, 500 ml of n/10 HCl. See, यहाँ 1/10 छ भने अगाडि लगेर 1/10 ले मल्टिप्लाई गरौँ ml of 1 n HCl ml of 1 n HCl हेर्नुस् है राम्रोसँग जति यहाँ n छ अगाडि लगेर मल्टिप्लाई गर्दिने अनि लगेर यसमा 1 गर्न पाइयो See, यो भनेको 50 ml of 1 n HCl 50 ml of 1 n HCl गिवन मास दिएको छ गिवन भोल्युम निकालियो गिवन भोल्युम र गिवन मास छ भने इक्विभ्यालेन्ट वेट निकाल्न गाह्रो छैन गिवन भोल्युम र गिवन मास छ भने मैले के गर्न सक्छु गिवन भोल्युम इक्वल टु गिवन मास गर्न पाइयो 50 ml of 1 n HCl given volume equal to 7.15 gram of Na2CO3.yx2O यति ग्राम of Na2CO3.yx2O यो गिवन भोल्युम यो गिवन मास यो गिवन भोल्युम यो गिवन मास गिवन भोल्युम इक्वल टु गिवन मास गरियो निकाल्नु पर्ने के छ इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ भने कति ml मा आउँछ रे गिवन भोल्युममा गिवन मास हुन्छ भने गिवन भोल्युममा गिवन मास हुन्छ भने
1000 ml मा जति भ्यालु आउँछ त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं यसमा के गरौ यसलाई 1 मा चेन्ज गर किनकि हामीलाई 1000 ml को लागि निकाल्नु छ 50 ग्राम अफ Na2CO3.H2O so यहाँ 1000 ml of 1NHCl equal to 7.15 divided by 50 into 1000 gram of Na2CO3.H2O काटाङकुटुङ पार्नुस् कति आउँछ हेर्नुस् 143 gram of Na2CO3.H2O 143 gram of Na2CO3.H2O निकाल्नुस् है तपाईहरुको काम यो भने थिए तिमीहरुको काम भयो यदि भने थिए अब हेर्नुस् 1000 ml मा जति भ्यालु आउँछ त्यसलाई इक्विभ्यालेन्ट वेट भनेको हो कि हैन हो 1000 ml मा कति आयो 143 1000 मा 143 आउँछ भने इक्विभ्यालेन्ट वेट कति रहेछ इक्विभ्यालेन्ट वेट कति रहेछ त हेर्नुस् इक्विभ्यालेन्ट वेट कति रहेछ त हाम्रो यहाँ र equivalent weight of Na2CO3.H2O कति रहेछ अहिले यहाँ 143 143 के रहेछ इक्विभ्यालेन्ट वेट रहेछ हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु भए त हैन क्वेशनले यहाँबाट यक्स को भ्यालु निकाल्नु पर्ने छ यक्स लाई फाइन्ड आउट गर्नु पर्ने छ अब यक्स लाई फाइन्ड आउट गर्नु छ भने अगेन लेखौं हेर्नुस् है अगेन लेखेर के गरौँ त भन्दा इक्विभ्यालेन्ट वेट अफ Na2CO3.H2O इक्वल टु यसको फर्मुला के हुन्छ रे मोलिकुलर वेट डिवाइड बाइ टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज molecular weight divided by total number of positive or negative charge यो equivalent weight छ यो equivalent weight equal हुने भयो त्यही कारणले 143 equal to molecular weight 2 into 23 12 plus 3 into 16 dot लाई plus भित्र 2 into 1 plus 16 गर divide by कति हुन्छ 2 डिवाइड बाइ 2 गर्नु पर्यो यसलाई अगाडि लगेर मल्टिप्लाई गर 286 इक्वल टु 106 प्लस 18 यक्स 106 प्लस 18 यक्स अगाडि लगेर सबट्र्याक्ट गर 18 यक्स इक्वल टु 180 हुने भयो 180 हुने भयो र यक्स इक्वल टु कति आउँछ 10 आउने भयो यक्स इक्वल टु 180 डिवाइड बाइ 18 भनेको कति आउँछ 10 हुने भयो यसरी 10 निकालियो र यो 10 नै के हो त हाम्रो यक्स को भ्यालु यानी कतिवटा मोलिकुल अफ वाटर रहेछन् त अहिले यहाँ 10 मोलिकुल अफ वाटर रहेछ एकै सोडियम कार्बोनेटमा यसले 10 मोलिकुल अफ वाटरलाई एब्जर्ब गरेको रहेछ भन्दै याद गर्नु पर्यो 10 वटा के छ वाटर को मोलिक्युल रहेछ यो वेमा हामीले के गर्यौं क्वेशनहरु सल्भ गरियो कसैलाई केही कुरा कन्फ्युजन छ भने मजाले सोध्दा हुन्छ है कमेन्ट गर्नु होला सी हाम्रो यसरी हामीले के गर्छौं भोलोमेट्रिक एनालाइसिस को क्वेशन सल्भ गर्छौं यहाँसम्म सबै सिम्पल बेसिक कुराहरु सिकाइराछु छु यो पार्ट्समा हाम्रो बेसिक नै सिकिराछौं कसरी त्यो गिवन भोल्युम इक्वल टु गिवन मास युज गर्ने 1000 इक्वल टु इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने हैन भेरी बेसिक कुराहरु सिकाइराछु छु अब यसलाई एक लेभल अपग्रेड गर्दै 5 मार्क्स क्वेशन कसरी सल्भ गर्ने त्यसको लागि नेक्स्ट भिडियो हेर्नु होला यो सबै 2 मार्क्स को लागि अथवा 3 मार्क्स को लागि हो र यो यसको लेभल 1 लेभल अपग्रेड गरेर 5 मार्क्स मा कस्तो क्वेशन आउँछ कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो भन्दा नेक्स्ट भिडियोमा हामी ट्राई गर्छौं आजको लागि हामी भिडियो यहीसम्म पज गर्ने भयौ राम्रोसँग बस्नुस् मस्त रहनुस् घरमै बस्नुस् स्टे होम स्टे सेफ बाइ बाइ टाटा